ल हेर्नुहोस् यो अंग्रेजी शब्द यो हो would। यो अंग्रेजीमा धेरै प्रयोग हुने शब्द हो। तपाईले यसलाई राम्रोसँग बुझ्नुभयो भने यो तपाईको साथी बनेर तपाईलाई अंग्रेजी बोल्न र लेख्नमा निकै मद्दत गर्छ। तर यदि तपाईले यसलाई बुझ्ने कोसिस गर्नु भएन भने यसले तपाईको सधैं टाउको खाइरहनेछ। त्यसैले आउनुस् आज यसलाई राम्रोसँग बुझौं र प्रयोग गर्न सिकौं। पहिलो कुरो त यसको उच्चारण। यसको उच्चारण would होइन, would पनि होइन। के हो त यसको सही उच्चारण? यसको उच्चारण हो would। यसलाई लेख्दाखेरि L अक्षरको प्रयोग गरिन्छ, तर L अक्षरको उच्चारण गरिँदैन। र यसको उच्चारण would would पनि होइन। यो U बाट सुरु भएको छैन, यो W बाट सुरु भएको छ। त्यसैले यसको सही उच्चारण हो would। वलाई उकर उ अनि ड would। र दोस्रो कुरा would एउटा मोडल भर्ब हो। मोडल भर्बहरूले हामीलाई आफ्नो इच्छा, आवश्यकता र सम्भावनाका कुराहरू गर्न सहयोग गर्छन्। यो would जस्तै should र could पनि मोडल भर्बहरू हुन्, जसको बारेमा भिडियोहरू यही हाम्रो इंग्लिश गुरु च्यानलमा तपाईले पाउनुहुनेछ। तल कमेन्ट सेक्सनमा लिंक पाउनुहुनेछ, फुर्सदमा हेर्नुहोला। ल अब यो would को विभिन्न प्रयोगहरू एक एक गर्दै उदाहरण सहित हेरौं। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। This is your place to learn English। यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुहोस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस्। यो वाक्यलाई हेर्नुहोस्। When I was in grade 5, I would ride my bicycle every day। 5 कक्षामा हुँदा म सधैं मेरो साइकल चलाउने गर्थेँ। When I was in grade 5, I would ride my bicycle every day। यो वाक्यले विगतको कुनै समयमा मेरो आदतको बारेमा कुरा गर्यो। विगतको आदत जस्तै म सानो छँदा यसो गर्ने गर्थेँ, हामी फलानो ठाउँमा बस्दा यसो गर्ने गर्थ्यौं। यसरी विगतमा यसो गर्ने गर्थ्यौं, उसो गर्ने गर्थ्यौं भनेर भन्नुपर्दा हामी would को प्रयोग गर्छौं। When I was in grade 5, I would ride my bicycle every day। यसरी आफ्नो पुरानो आदतको बारेमा कुरा गर्दा would को सट्टामा used to पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी When I was in grade 5, I used to ride my bicycle every day। 5 कक्षामा हुँदा म सधैं मेरो साइकल चलाउने गर्थेँ। When I was in grade 5, I used to ride my bicycle every day। र यो शब्दको उच्चारणमा ध्यान दिनुस्। यसको उच्चारण बाइसाइकल होइन, यसको उच्चारण हो बाइसिकल। भन्नुस् त बाइसिकल। उच्चारण सम्बन्धी विभिन्न भिडियोहरू यही हाम्रो इंग्लिश गुरु च्यानलमा पाउनुहुनेछ। केही लिंकहरू कमेन्टमा पाउनुहुनेछ, हेर्नुहोला। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। When we were kids, we would go swimming on Saturdays। हामी बच्चा छँदा शनिबारको दिन पौडी खेल्न जान्थ्यौं अथवा जाने गर्थ्यौं। When we were kids, we would go swimming on Saturdays। यहाँ would go को अर्थ हो जाने गर्थ्यौं। यसरी विगतमा घरिघरि गर्ने काम अथवा बानी को वर्णन गर्दा would को अर्थ गर्ने गर्थ्यौं, जाने गर्थे इत्यादि हुन्छ। would को पछि जुन भर्ब आउँछ त्यो भर्बमा गर्थ्यौं भनेर थप्दिनुस्, अर्थ त्यही हुन्छ। यहाँ would go, go भनेको जानु, त्यसैले would go को अर्थ जाने गर्थ्यौं। र अर्को कुरा would अथवा कुनै पनि मोडल भर्ब को पछि V1 लाग्छ। V1 अथवा भर्ब को पहिलो रूप, जस्तै यहाँ go। go को V2 हो went। V3 हो gone। तर would को लगत्तै पछि went अथवा gone लाग्दैन, go नै लाग्छ। go, do, eat इत्यादि भर्ब को पहिलो रूप अथवा V1। भर्ब का विभिन्न रूपहरू सम्बन्धी अरु नै भिडियोहरू छन् यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। मैले तल कमेन्टमा लिंक दिएको छु, हेर्नुहोला। In her college days, Sarita would often do part-time jobs। कलेजका दिनहरूमा सरिता प्राय पार्ट टाइम काम गर्ने गर्थिन्। In her college days, Sarita would often do part-time jobs।
कहिले कलेजका दिनमा अथवा विगतमा के गर्थिन्? पार्ट टाइम काम गर्थिन्, प्राय गर्ने गर्थिन्। अफन को अर्थ हुन्छ प्राय र यो शब्दलाई अफन भने पनि हुन्छ, अफ्टन भने पनि हुन्छ। यसरी विगतमा केही काम प्राय गर्ने भएको हुनाले हामी यसलाई वुड प्रयोग गरेर गर्ने गर्थिन् भन्ने जनाउँछौं। In her college days, Sarita would often do part-time jobs. Whenever guests arrived, the kids would hide in the corner. जब पाहुना आउँथे, बच्चाहरू कुनामा लुक्ने गर्थे। Whenever guests arrived, the kids would hide in the corner. Whenever guests arrived, जब पाहुना आउँथे। योबाट हामी बुझ्न सक्छौं कि यो विगतको कुरा हो, अहिलेको कुरा होइन। जब पाहुना आउँछन् होइन, जब पाहुना आउँथे, कहिले विगतमा। The kids would hide in the corner. बच्चाहरू कुनामा लुक्ने गर्थे। Would hide भनेको लुक्ने गर्थे। Hide को अर्थ हो लुक्नु। Would hide लुक्ने गर्थे। यसरी विगतमा बारम्बार हुने काम अथवा आदतको बारेमा कुरा गर्दा would र V1 को प्रयोग गर्छौं र यसको अर्थ हुन्छ गर्ने गर्थ्यो, खाने गर्थ्यौं, जाने गर्थिन् इत्यादि। would को लगत्तै पछि जुन भर्ब आउँछ अर्थ त्यो भर्बमा भर पर्छ। would को काम के हो त यहाँ? आफूभन्दा पछि आउने भर्बलाई टेकेर यसो गर्ने गर्थ्यो भन्नु हो। अंग्रेजीमा would को अर्को काम हो will को past tense को भूमिका निर्वाह गर्ने। नआत्तिनुस्, म सम्झाउँछु। यो वाक्यलाई हेर्नुस्। I think it will rain. मेरो विचारमा पानी पर्नेछ। I think it will rain. तपाईले यसो आकाशतिर हेरेर भन्नुहुन्छ I think it will rain. पानी पो पर्छ होला अथवा मेरो विचारमा पानी पर्नेछ। अनि अलि भरे अथवा बेलुकीतिर भन्नुहुन्छ पानी पर्छ कि भनेर सोचेको थिएँ, पर्यो पनि, अथवा पानी पर्छ कि भनेर सोचेको थिएँ, परेन पो। यहाँ हेर्नुस् यसरी I thought it would rain. पानी पर्छ कि भनेर सोचेको थिएँ। I thought it would rain. तपाईले आकाशतिर हेरेर भन्नुभएको थियो I think it will rain. अनि त्यही कुरोलाई सम्झँदै बेलुकीतिर भन्नुभयो I thought it would rain. पहिले तपाईले पानी पर्नेछ भनेर भविष्यको कुरो गर्नुभयो। भविष्यको कुरो गर्दा will को प्रयोग गर्नुभयो र पछि गएर मैले यसो पो भनेको थिएँ भन्दा would को प्रयोग गर्नुभयो। यसरी पहिले बोलेको कुरोलाई पछि मैले यसो पो भनेको थिएँ भनेर जानकारी दिँदा past tense को प्रयोग हुन्छ। यहाँ will को past tense would भयो र think को past tense thought। र यी दुई शब्दलाई मसँगै भन्नुस् त। think, thought। फेरि एकचोटि think, thought। नेपालीमा बोल्दा हामी थ भन्छौं र अंग्रेजीमा बोल्दा थ। नेपाली थ, अंग्रेजी थ। यदि तपाईले यी दुई शब्दलाई think र thought भन्नुभयो भने तपाई नेपाली शैलीमा बोलिरहनु भएको हुन्छ र यदि think र thought भन्नुभयो भने तपाई अंग्रेजी शैलीमा बोलिरहेको हुनुहुन्छ। नेपाली शैलीमा I think, अंग्रेजी शैलीमा I think। यस्ता अंग्रेजीका उच्चारण सम्बन्धी विभिन्न भिडियोहरू यही हाम्रो इंग्लिश गुरुमा पाउनुहुनेछ। समय समयमा हेर्नुहोला, सिक्नुहोला। अब यो वाक्य हेर्नुस्। I know I will pass the exam. मलाई थाहा छ कि म परीक्षामा उत्तीर्ण हुनेछु। I know I will pass the exam. यहाँ will को प्रयोगले भविष्यको कुरा भएको छ। मलाई अहिले थाहा छ कि भविष्यमा म उत्तीर्ण हुनेछु र पछि गएर यही कुरोलाई मलाई थाहा थियो भनेर भन्नुपर्दा यसरी भन्नुहुन्छ I knew I would pass the exam. परीक्षामा उत्तीर्ण हुन्छु भन्ने कुरा मलाई थाहा थियो। I knew I would pass the exam. दुवै वाक्यलाई एकै ठाउँमा हेरौं। I know I will pass the exam. I knew I would pass the exam. I know I will pass the exam. I knew I would pass the exam. पहिलो वाक्यमा will को प्रयोग भएको छ र दोस्रो वाक्यमा would को। पहिलो वाक्यले भविष्यको बारेमा कुरो गरिरहेको छ। भविष्य आइपुगेको छैन, साकार भएको छैन।
दोस्रो वाक्यले पनि भविष्यकै बारेमा कुरा गरिरहेको छ, तर बितिसकेको भविष्य। पहिलो वाक्यले भनेको भविष्यको बारेमा कुरा गरिरहेको छ जुन बितिसकेको छ। यस्तो खाले कुरालाई फ्युचर इन द पास्ट भन्ने गरिन्छ। विगतमा भएको भविष्यको कुरा सजिलो भाषामा बुझ्नु पर्दा विलले भविष्यको बारेमा कुरा गर्छ र पछि गएर त्यही कुरालाई दोहोर्याएर भन्नु पर्यो भने हामी विलको पास्ट फर्मको प्रयोग गर्छौं जुन हो वुड। यो कुरालाई म अझ बुझाउने कोसिस गर्छु। तपाई कहीँ भोजमा जान खोज्नुहुँदैछ र तपाईले आफ्नो परिवारलाई भन्नुहुन्छ छिटो गर अथवा चाँडो गर, हामी ढिलो हुनेछौं। हरी अप, विल बी लेट। चाँडो गर, हामी ढिलो हुनेछौं। विललाई छोटकरीमा यसरी अपोस्ट्रोफी एलएल पनि लेख्ने गरिन्छ। यहाँ तपाईले भनिरहनु भएको छ हामी ढिलो हुनेछौं। तपाईले भविष्यको कुरा गरिरहनु भएको छ र अब तपाई भोजमा पुग्नुभयो र साँच्चैकै ढिलो हुनुभयो र तपाईले आफ्नो परिवारलाई भन्नुहुन्छ I told you we'd be late. मैले त भनेको थिएँ नि हामी ढिलो हुन्छौं भनेर। I told you we'd be late. वुडलाई छोटकरीमा अपोस्ट्रोफी डी पनि लेखिन्छ। वीमा अपोस्ट्रोफी डी लगायो भने वुड अथवा वी वुड। यहाँ वी विल अथवा विल लाउन मिल्दैन किनभने हामी त ढिलो भइसकेका छौं, हामी ढिलो हुनेछौं भन्न मिल्दैन। यहाँ हामी विलको सट्टामा वुड प्रयोग गर्छौं। भविष्यको बारेमा कुरा गर्दा विल र त्यही कुरोलाई पछि कुरा गर्दा वुड। I told you we'd be late. अब यो पनि वाक्य हेर्नुस्। कर्मा said, I'll stay at home and study. कर्माले भन्यो म घरमै बसेर पढ्छु अथवा पढ्नेछु। कर्मा said, I'll stay at home and study. कर्माले यहाँ will प्रयोग गर्यो किनभने उसले भविष्यमा हुने कुरा गरिरहेको छ। अब म यो कर्माले भनेको कुरोलाई अरूलाई सुनाउनु पर्यो भने यसरी भन्छु। कर्मा said that he would stay at home and study. म घरमै बसेर पढ्छु भनेर कर्माले भन्यो अथवा कर्माले भन्यो कि म घरमै बसेर पढ्छु। कर्मा said that he would stay at home and study. यसरी एकजना मान्छेले भनेको कुरा अर्को मान्छेलाई सुनायो भने यसलाई रिपोर्टेड स्पीच भनिन्छ। रिपोर्टेड स्पीचमा पास्ट टेन्सको प्रयोग गरिन्छ। त्यसैले विलको सट्टामा यहाँ वुडको प्रयोग भयो। यति याद राख्नुस्, विल प्रयोग गरेको कुरा पछि गएर फेरि भन्नु पर्यो भने वुड प्रयोग गरिन्छ। कर्मा said that he would stay at home and study. कसैलाई केही कुराको लागि विनम्र अनुरोध गर्नु पर्यो भने पनि वुडको प्रयोग हुन्छ। यो भूमिकामा वुडको अर्थ हुन्छ गर्दिनुहुन्थ्यो कि। केही उदाहरणहरू हेरौं। Would you come with me? तपाई मसँग आइदिनुहुन्थ्यो कि? Would you come with me? यसरी विनम्र अनुरोध गर्दा would को प्रयोग हुन्छ। र यो वाक्यलाई हेर्नुस् त, यसको अन्तिममा क्वेश्चन मार्क छ अथवा प्रश्न चिन्ह छ। यसरी वुड लगाएका विनम्र अनुरोधहरू प्रश्नको रूपमा भनिन्छ। यो प्रश्न सोधेको चाहिँ होइन, यसो गर्दिनुस् न भनेर अनुरोध गरेको हो। प्रश्नको शैलीमा भनिन्छ तर गर्न चाहिँ अनुरोध गरेको हो। Would you come with me? Would you please lend me 1,000 rupees? मलाई 1,000 रुपियाँ सापट दिनुहुन्थ्यो कि? Would you please lend me 1,000 rupees? यो वाक्यमा प्लिज शब्द पनि थपिएको छ। यो अझ विनम्र भयो। र यो प्लिज शब्दलाई वुड यू को पछि भन्दा वाक्यको अन्तिममा पनि राख्न मिल्छ। यसरी Would you lend me 1,000 rupees, please? Would you lend me 1,000 rupees, please? र नेपाली अर्थ चाहिँ उही हो। हुन त यसरी अनुरोध गर्दा वुडको सट्टामा could पनि प्रयोग गर्न मिल्छ। यहाँ हेर्नुस् त यी। Could you please lend me 1,000 rupees? मलाई 1,000 रुपियाँ सापट दिन सक्नुहुन्थ्यो कि? Could you please lend me 1,000 rupees? lend भनेको सापट दिनु र borrow भनेको चाहिँ सापट लिनु। अंग्रेजीमा अनुरोध गर्ने विभिन्न शैलीहरू छन्। कुनै साधारण अनुरोध हुन्छन्, कुनै अति नै विनम्र अनुरोध हुन्छन्। यसरी विभिन्न अवस्थामा विभिन्न किसिमले अनुरोध गर्न सिक्नु मन छ भने यही हाम्रो इंग्लिश गुरु च्यानलमा तपाईले
अनुरोध सम्बन्धी अर्कै भिडियो पाउनुहुनेछ, त्यसलाई हेर्नुहोला। त्यसको लिंक तल कमेन्टमा छ। Would you mind helping me in the kitchen? मलाई भान्सामा सहयोग गरिदिनुहुन्थ्यो कि? Would you mind helping me in the kitchen? यो पनि would प्रयोग भएको अनुरोध हो, तर यसको स्ट्रक्चर चाहिँ अलि फरक छ। Would you help नभनेर Would you mind helping भनेको छ यहाँ। Would you mind र त्यसपछि verb को V4 अथवा पुच्छरमा ing भएको verb। Would you help me को सट्टामा यसरी Would you mind helping me भन्नुभयो भने तपाईको अनुरोध अझ विनम्र मानिन्छ। Would you mind helping me in the kitchen? Would you mind not making so much noise? यति धेरै हल्ला नगरिदिनु भए हुन्थ्यो। Would you mind not making so much noise? यो अनुरोधमा not not को प्रयोग भएको छ। not ले नगर्नु अथवा नगरिदिनु भन्ने अर्थ बुझाउँछ। र तपाईलाई मेरो प्रश्न, यहाँ would you mind भनेको छ। would you mind को सट्टामा could you mind भन्न मिल्छ कि मिल्दैन? would को सट्टामा could प्रयोग गर्न मिल्छ कि मिल्दैन? तपाईले ठीक उत्तर दिनुभयो, मिल्दैन। could you mind भन्न मिल्दैन, would you mind नै भन्नुपर्छ। र अंग्रेजी भाषामा would को अर्को काम हो पटक्कै गर्न मानेन भनेर जानकारी दिनु। यस अर्थमा would भन्दा पनि त्यसको नेगेटिभ फर्म wouldn't को प्रयोग हुन्छ। उदाहरण हेर्नुस् त। Muna was angry. She wouldn't talk to me. मुना रिसाएकी थिइन्, मसँग पटक्कै बोल्न मानिनन्। Muna was angry. She wouldn't talk to me. केही काम पटक्कै गर्न नमान्नु को अर्थमा wouldn't को प्रयोग हुन्छ यसरी। तर यो अहिले गर्न नमान्नु होइन, विगतमा गर्न नमानेको कुरो हो यो। मुना रिसाएकी थिइन्, मसँग पटक्क बोल्न मानिनन्, कहिले? विगतमा। र यो wouldn't भनेको would not को छोटो रूप हो। बोलीचालीमा साधारणतया would not भनिन्न, wouldn't भनिन्छ। मुनाले कहिले बोल्न मानिनन्? विगतमा, मानिलियौ हिजो। तर अहिले यो समयमा बोल्न मानिरहेकी छैनन् भने हामी यसो भन्छौं, Muna is angry. She won't talk to me. Muna is angry. She won't talk to me. यहाँ wouldn't को सट्टामा won't को प्रयोग भयो। won't भनेको will not को छोटो रूप। केही कुराले काम गर्नै मान्दैन, मान्छे होस् या वस्तु, त्यो कुरा जनाउन हामी won't प्रयोग गर्छौं। र त्यही कुरो विगतमा भएको हो भने हामी won't को सट्टामा wouldn't प्रयोग गर्छौं। यो वाक्य हेर्नुस्। I tried everything, but my car wouldn't start. मैले सबै कोशिश गरेँ, तर मेरो कार सुरु हुनै मानेन अथवा चल्नै मानेन। I tried everything, but my car wouldn't start. यो भयो विगतमा भएको घटना, तर यही घटना वर्तमानमा भइरहेको छ भने म यसरी भन्छु, I'm trying everything, but my car won't start. मैले सबै कोशिश गरिरहेको छु, तर मेरो कार सुरु नै हुन मान्दैन अथवा पटक्कै चल्न मान्दैन। I'm trying everything, but my car won't start. अर्को पनि उदाहरण हेरौं। He wouldn't listen to me. उसले मलाई सुन्नै मानेन अथवा सुन्नै खोजेन। He wouldn't listen to me. यो त भयो विगतको कुरो, सुन्नै मानेन अथवा खोजेन। सुन्नै मान्दैन अथवा खोज्दैन भन्नु पर्यो भने He won't listen to me. उसले मलाई सुन्नै मान्दैन अथवा उसले मलाई पटक्कै सुन्न खोज्दैन। He won't listen to me. अहिलेका केही वाक्यहरूमा हामीले हेर्यौं would को अर्थ पटक्कै मान्दैन। would को अर्थ इच्छा छ अथवा मन छ भन्ने पनि हुन्छ जब हामी यसलाई love, like जस्ता शब्दहरूसँग प्रयोग गर्छौं। यहाँ हेर्नुस्। I would love to live here. मलाई यहाँ बस्न मन छ। I would love to live here. तपाई कुनै नयाँ ठाउँमा जानुभयो र त्यो ठाउँ असाध्यै मन पर्यो। तपाई खुशी हुँदै भन्नुहुन्छ
I would love to live here. मलाई यहाँ बस्न मन छ. आहा, यहाँ बस्न पाए त. I would love to live here. यो वाक्यमा would को पछि आयो love र यो would र love दुवैलाई हटाएर want, W-A-N-T, want लेख्नुभयो भने पनि अर्थ लगभग उही नै हुन्छ. I would love to live here को सट्टामा I want to live here. I want to live here. I'd be delighted to meet you. तपाईसँग भेट्न मन छ अथवा तपाईसँग भेट्न पाउँदा खुसी हुनेछु. I'd be delighted to meet you. I'd भनेको I would, delighted भनेको हर्षित अथवा खुशी. यहाँ पनि would be delighted लाई हटाएर want लेख्नुभयो भने लगभग उही अर्थ हुन्छ. I'd be delighted to meet you. I want to meet you. I'd be delighted to meet you. I want to meet you. I would like to see a movie today. मलाई आज एउटा चलचित्र हेर्न मन छ. I would like to see a movie today. would को पछि love, like, delighted इत्यादि प्रयोग गरेर हामी आफ्नो इच्छा जाहेर गर्छौं. I would like to see a movie today. अझ केही उदाहरणहरू हेरौं. I'd like to go there. मलाई त्यहाँ जान मन छ. I'd like to go there. कसलाई जान मन छ? मलाई जान मन छ. I'd like to go there. र अब यो वाक्य हेर्नुस्. I'd like you to go there. यसको अर्थ हुन्छ तिमी त्यहाँ जाऊ भन्ने चाहन्छु म अथवा मेरो मन छ कि तिमी त्यहाँ जाऊ. I'd like you to go there. यो वाक्य र अघिको वाक्य एकै ठाउँमा हेरौं त. I'd like to go there. I'd like you to go there. I'd like to go there. I'd like you to go there. दोस्रो वाक्यमा you थपिएको छ. like पछि you आएको छ. पहिलो वाक्यले भन्छ मलाई जान मन छ. दोस्रो वाक्यले भन्छ तिमी जाऊ भन्ने मेरो मन छ. I'd like to go there. I'd like you to go there. would को प्रयोग गरेर के इच्छा छ अथवा के मन छ भनेर सोध्नु पर्यो भने यसरी सोध्नुस्. Where would you like to go on holiday? तिमीलाई बिदामा कहाँ जान मन छ? Where would you like to go on holiday? What would you like to have for lunch? तिमीलाई दिउँसोको खानामा के खान मन छ? What would you like to have for lunch? Would you like a cup of tea? के तिमीलाई चिया पिउन मन छ? Would you like a cup of tea? कसैलाई केही कुराको अफर गर्नु पर्यो भने यसरी would प्रयोग गरेर मन छ अथवा इच्छा छ भनेर सोध्न सक्नुहुन्छ. यसरी चिया पिउन मन छ भनेर सोध्दा Would you like a cup of tea? भन्नुको सट्टामा Would you like to have a cup of tea? पनि भनेर सोध्न मिल्छ. Would you like to have a cup of tea? अघिल्लो वाक्यमा यो have शब्द थिएन. यसरी प्रयोग गर्दा have को अर्थ हुन्छ खानु, पिउनु अथवा लिनु. Would you like to have a cup of tea? यही कुरोलाई like को सट्टामा care प्रयोग गरेर पनि सोध्न सकिन्छ. यसरी Would you care for a cup of tea? के तपाईलाई चिया पिउन मन छ? Would you care for a cup of tea? हामीले भर्खरै के सिक्यौं? मन छ, इच्छा छ भनेर जनाउन हामी would सँग love, like, delighted, care इत्यादि शब्दहरू प्रयोग गरेर भन्न वा सोध्न सक्छौं. अब यो वाक्यलाई हेर्नुस्. Would you rather stay in Nepal or go abroad? तपाईलाई नेपालमै बस्न मन छ कि विदेश जान मन छ? Would you rather stay in Nepal or go abroad? यो वाक्यमा पनि would को प्रयोग भएको छ र अर्थ पनि अघि सिके जस्तै इच्छा छ अथवा मन छ भन्ने हो.
अघिका वाक्यहरू र यो वाक्यमा के फरक छ भन्नुहुन्छ भने यो वाक्यमा rather शब्दको प्रयोग भएको छ। यहाँ हेर्नुस् त, would you rather? rather को खास अर्थ हो बरु अथवा भन्दा त। मलाई यो भन्दा त यो मन पर्छ, बरु मलाई यो मन पर्यो भन्छौं नि हामी। हो त्यस्तो अवस्थामा हामी अंग्रेजीमा rather को प्रयोग गर्छौं। र प्रश्न सोध्दा यसमा रुचि छ कि त्यसमा रुचि छ, यो छान्ने कि त्यो छान्ने भनेर जान्नलाई हामी rather को प्रयोग गर्छौं। यो प्रश्नमा जस्तै यो प्रश्नले पनि यो गर्ने कि त्यो गर्ने भनेर छनौट दिइरहेको छ। हेर्नुस् त, नेपालमै बस्ने कि विदेश जाने? Would you rather stay in Nepal or go abroad? र यस्तो खालको प्रश्नको उत्तरमा पनि would rather नै प्रयोग हुन्छ। यहाँ हेर्नुस्, I'd rather go abroad. म विदेशै जान्छु अथवा बरु म विदेश जान्छु। I'd rather go abroad. यहाँ यो I'd भनेको I would हो। अंग्रेजीमा would र had यी दुई शब्दलाई छोटकरीमा लेख्नु पर्दा apostrophe d लेख्ने गरिन्छ। I, you, he, she, it इत्यादि कुनै पनि प्रोनाउनमा apostrophe d थपिदिनु भयो भने त्यसको अर्थ would अथवा had हुन्छ। rather सँग would लाग्छ, त्यसैले यो d चाहिँ would हो। अब यो उत्तर छोटो उत्तर हो। I'd rather go abroad. बरु म विदेशै जान्छु। यसरी छोटो उत्तर दिनुभन्दा पूरै उत्तर पनि दिन मिल्छ। यसरी I'd rather go abroad than stay in Nepal. नेपालमा बस्नु भन्दा त बरु म विदेशै जान्छु। I'd rather go abroad than stay in Nepal. तपाईको साथी वा आफन्तले भन्यो बरु म विदेशै जान्छु र उसलाई तपाईले भन्न चाहनुहुन्छ होइन हो विदेश नजाऊ न, नेपालमै बस न, तिमी नेपालमै बस भन्ने म चाहन्छु। यो भन्नलाई अंग्रेजीमा would र rather प्रयोग गरेर यसरी भनिन्छ, I'd rather you stayed in Nepal. म चाहन्छु कि तिमी नेपालमै बस। I'd rather you stayed in Nepal. यहाँ I'd rather पछि you शब्दको प्रयोग भएको छ, किनभने तिमी नेपालमा बस भन्ने चाहन्छु म। I'd rather भनेको म चाहन्छु र you भनेको तिमी। म चाहन्छु कि तिमी। I'd rather you र you पछि आउने शब्दलाई हेर्नुस् त, stayed। यो stay को past tense हो। stay भनेको रहनु वा बस्नु र stayed भनेको त्यसैको past tense। यसो सरसर्ती हेर्दा यो गलत वाक्य जस्तो देखिन्छ। I'd rather you stay in Nepal हुनुपर्ने जस्तो लाग्छ, तर अंग्रेजीको नियम यस्तै छ। यस्तो स्ट्रक्चरमा यहाँ past tense कै प्रयोग हुन्छ। I'd rather you stayed in Nepal. अर्को पनि उदाहरण हेरौं। आज म ढिलो आउँछु है भनेर कसैले भन्यो र तपाई भन्नुहुन्छ हैन म चाहन्छु कि तिमी चाँडै घर आऊ। अंग्रेजीमा भन्नुपर्दा यसरी, I'd rather you came home early. म चाहन्छु कि तिमी चाँडै घर आऊ। I'd rather you came home early. I'd rather you liked this video now. म चाहन्छु कि तपाईले यो भिडियो लाइक गर्नुहोस्। म चाहन्छु तर गर्ने नगर्ने तपाईकै कुरो हो। यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो भनेर wish अर्थात कामना प्रकट गर्न पनि would को प्रयोग हुन्छ। wish र would दुवै प्रयोग गरेर यहाँ हेर्नुस् त, I wish the sun would come out. घाम लागिदिए हुन्थ्यो। I wish the sun would come out. तपाई यसो आकाशतिर हेर्नुहुन्छ, आकाश धुम्म छ र घाम लागिदिए हुन्थ्यो भन्नुहुन्छ। I wish the sun would come out. I wish you'd stay a bit longer. तिमी अझ केही बेर बसिदिए हुन्थ्यो। तिमी जान लाग्यौ, अझ केही बेर बसिदिए हुन्थ्यो। I wish you'd stay a bit longer. अब यहाँ हेर्नुस् यी दुई वाक्य। पहिलो वाक्यमा wish प्रयोग भएको छ र दोस्रो वाक्यमा rather। wish को प्रयोग हामीले भर्खरै सिक्यौं र rather को प्रयोग हामीले केही बेर अघि सिकेका थियौं। अब तपाई भन्नुस् यी दुई वाक्यको अर्थमा फरक के छ? गाह्रो भयो भन्न? हुन त यो आजको विषय अलि जटिल नै छ। यो भिडियोलाई दोहोर्याई तेहेर्याई हेर्नुहोला। जतिचोटि हेर्नुभयो कुरा अझ छर्लङ्ग हुँदै जान्छ र अहिले चाहिँ यी दुईको अर्थमा फरक म नै भनिदिन्छु। पहिलो वाक्य
I wish you'd stay a bit longer. यसको अर्थ हो तिमी अझ केही बेर बसिदिए हुन्थ्यो। यो मेरो इच्छा वा कामना हो। तिमीमाथि कुनै दबाव छैन। अब यो दोस्रो वाक्य I'd rather you stayed a bit longer. यसको अर्थ हो म चाहन्छु कि तिमी अझ केही बेर बस। तिमी अहिले नजाऊ भन्न चाहन्छु म। यो चाहिँ अलिकति दबाब दिएर भनेको हो। पहिलो वाक्य कामना मात्र गरेको र यो दोस्रो वाक्य अलिकति दबाब पनि दिएको। यो विश प्रयोग भएको एउटा अन्तिम वाक्य हेरौं। I wish he wouldn't ask me for money. उसले मसँग पैसा नमागिदिए हुन्थ्यो। उसले मलाई जहिले पनि पैसा मागिरहन्छ। यसपालि चाहिँ नमागिदिए हुन्थ्यो। I wish he wouldn't ask me for money. तिमीले मसँग झुटो कुरा गरिरहेका छौ। होइन, गरेको छैन। म साँचो कुरा भनिरहेको छु। म तपाईसँग किन झुटो कुरा गर्थे होला र? किन गर्थे होला र? यसो भन्नलाई अंग्रेजीमा why would I को प्रयोग हुन्छ। यहाँ हेर्नुस् है। Why would I lie to you? म तपाईसँग किन झुटो कुरा गर्थे होला र? Why would I lie to you? Why would they help us? उनीहरूले हामीलाई किन सहयोग गर्थे र? Why would they help us? आज हामी यो पाठको लगभग अन्त्यतिर आइपुगेका छौं। अन्तिममा would को एउटा महत्त्वपूर्ण प्रयोग हेरौं। त्यो हो यसो भए उसो हुन्थ्यो, यसो गरेको भए त्यसो हुन्थ्यो, त्यसो नगरेको भए यसो हुने थिएन इत्यादि कुरा भन्नलाई, अर्थात् प्राकल्पित घटनाको बारेमा कुरा गर्नलाई। To talk about hypothetical events. If I won the lottery, I would travel the world. यदि मैले चिट्ठा जित्ने भए संसार घुम्ने थिएँ। If I won the lottery, I would travel the world. चिट्ठा जित्ने भए घुम्ने थिएँ, अर्थात् मैले चिट्ठा जित्ने सम्भावना छैन र घुम्ने त कुरै भएन। यति हो कि जित्ने भए घुम्ने थिएँ। यो एउटा प्राकल्पित घटना मात्र हो। यस्तो वाक्यमा दुई भाग हुन्छन्, इफ पटिको भाग र वुड पटिको भाग। वाक्यका दुवै भागमा वर्ब हुन्छन्। इफ पटिको भागमा V2 हुन्छ। V2 भन्नाले वर्बको दोस्रो रूप अथवा सिम्पल पास्ट फर्म। जस्तै यहाँ छ won, यो विन को पास्ट फर्म हो। विन भनेको जित्नु। र यतापटि वर्ब छ ट्राभल। वुड को लगत्तै पछि आउने वर्ब जहिले पनि V1 नै हुन्छ। यो V1, V2 इत्यादि वर्बका विभिन्न फर्महरूको बारेमा अरु नै भिडियोहरू छन् यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। तल कमेन्टमा लिंक छ, फुर्सदमा हेर्नुहोला। यो वाक्यलाई फेरि पनि सुन्नुहोस्। If I won the lottery, यदि मैले चिट्ठा जित्ने भए, I would travel the world, म संसार घुम्ने थिएँ। If I won the lottery, I would travel the world. यस्तै खाले अर्को पनि उदाहरण हेरौं। If I were tall, I would be a basketball player. म अग्लो भए बास्केटबल खेलाडी हुन्थे। म अग्लो छैन, त्यसैले बास्केटबल खेलाडी हुने कुरै भएन। If I were tall, I would be a basketball player. अग्लो भए हुन्थे, यो एउटा प्राकल्पित अवस्था हो। र यो भर्बलाई हेर्नुस्, were। साधारणतया I पछि was लाग्छ past tense मा, तर यहाँ प्रयोग भएको छ were। अंग्रेजी नियम के छ भने यस्तो प्राकल्पित अथवा हाइपोथेटिकल कुरा गर्दा was को सट्टा were प्रयोग हुन्छ। म राम्रो थिएँ भन्नु पर्यो भने I was good, was लाग्छ। तर म राम्रो भएको भए अथवा म राम्रो थिएँ भने भन्नु पर्यो भने if I were good, यहाँ लाग्छ was हैन were। र यो शब्दको उच्चारण पनि याद गर्नुस्, यो were हैन, यो हो were। W-E-A-R, where, where भनेको लाउनु। W-E-R-E, were, were भनेको थिएँ, थियौं इत्यादि। वाक्यलाई फेरि एकचोटि। If I were tall, म अग्लो भए, I would be a basketball player, म बास्केटबल खेलाडी हुन्थे। If I were tall, I would be a basketball player. अब यो हेर्नुस्, If I were dash, I would dash. यो dash अथवा खाली ठाउँ भर्ने काम तपाईको। पहिलो डैशमा नाउन अथवा एडजेक्टिभ, दोस्रो डैशमा verb। अझ भन्नुपर्दा verb को पहिलो रूप
अर्थात् V1 अनि त्यसपछि अरू शब्दहरू। एउटा उदाहरण म आफै दिन्छु। If I were the Prime Minister of Nepal, I would develop the country. म नेपालको प्रधानमन्त्री भए देशको विकास गर्ने थिएँ। If I were the Prime Minister of Nepal, I would develop the country. अर्को पनि उदाहरण। If I were rich, I would help the poor. म धनी भए त गरिबलाई सहायता गर्थे। If I were rich, I would help the poor. तपाई चाहिँ के भए के गर्नुहुन्थ्यो लेख्नुस्। र अर्को कुरा, यस्ता इफ बाट सुरु भएका वाक्यहरूलाई इफ कन्डिशनल भन्छन् र यस विषयमा अर्कै भिडियो छ यही च्यानलमा। इफ कन्डिशनल सम्बन्धी त्यो भिडियो अवश्य हेर्नुहोला। यहाँ भने एक दुईवटा उदाहरण अझ हेरौं। If you had studied harder, you'd have passed the exam. यदि तिमीले कडा अध्ययन गरेकी थियौ भने परीक्षामा सफल हुने थियौ। If you had studied harder, you'd have passed the exam. यो वाक्यमा वर्तमान र भविष्यको कुरो भएको छैन, यहाँ त विगतको कुरो भएको छ। विगतमा तिनले पढिनन् र सफल भइनन्। पढेकी थिइन् भने सफल हुने थिइन्। यस्तो कन्डिशनललाई थर्ड कन्डिशनल भनिन्छ र कन्डिशनलका नियमहरू त तपाईले कन्डिशनलकै भिडियोमा सिक्नुहुनेछ। यहाँ राख्नुको कारण चाहिँ तपाईलाई वुडको प्रयोग देखाउनलाई मात्र हो। If you had studied harder, you'd have passed the exam. अब यो वाक्य हेर्नुस्। I would have come to your party, but you didn't invite me. म तपाईको भोजमा आउँथे अथवा आउँथे होला, तर तपाईले मलाई आमन्त्रित नै गर्नु भएन। I would have come to your party, but you didn't invite me. यो वाक्यमा चाहिँ इफ छैन, तर अर्थ चाहिँ उस्तो उस्तै हो। यसो गरेको भए उसो हुन्थ्यो। आमन्त्रित गरेको भए आउने थिए। I would have come अर्थात् आउने थिए। यो एउटा प्राकल्पित घटना हो, अर्थात् घट्दै नघटेको घटना। I would have come to your party, but you didn't invite me. अब यो वाक्य हेर्नुस्। It would be wonderful to see your face. तिम्रो अनुहार हेर्न पाए गजब हुन्थ्यो। It would be wonderful to see your face. It would be wonderful. गजब हुन्थ्यो। गजब हुनेछ भनेको छैन यहाँ, गजब हुन्थ्यो। केही कुरो भएको भए अथवा हुने भए गजब हुन्थ्यो, तर त्यो कुरो हुने खासै सम्भावना छैन। त्यसैले यो प्राकल्पित घटना हो। तिम्रो अनुहार हेर्न पाउने खासै सम्भावना छैन, तर पाए गजब हुन्थ्यो। यस्तो अवस्थामा वुड लाग्छ। It would be wonderful to see your face. तर मानिलिऊ सम्भावना छ, चाँडै भेट हुँदैछ र अनुहार हेर्न पाउने अवस्था आउँदैछ भने वुड होइन विल को प्रयोग गर्नुस्। It will be wonderful to see your face. It will be wonderful to see your face. It will be wonderful to share this video among friends. What do you say? यो भिडियोलाई आफ्ना साथीहरूमा शेयर गर्न गजब हुनेछ। के भन्नुहुन्छ तपाई?